मेरो दुःख जो कसैको लागि पनि हाँसोको कारण बन्न सक्छ तर मेरो हाँसो कसैको लागि पनि दुःखको कारण नबनोस् हेलो फ्रेन्ड्स वेलकम ब्याक टु माई च्यानल यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउको बेलायकनलाई थिच्न नसिताउनुहोला आज हामी एकदमै पपुलर कमेडियन चार्ली चाप्लिनको बारेमा कुरा गर्नेछौँ चार्ली चाप्लिन एक्टर मात्र नभएर डिरेक्टर कम्पोजर स्क्रिन राइटर प्रड्युसर र एडिटर पनि हुन् चार्ली चाब्लिनको जन्म सिक्सटिन अप्रिल एटिन एटी नाइनमा इङ्ल्यान्डमा भएको थियो चाप्लिनको बुबा चार्ली स्वेन्सर चाबलिन र आमा हाना चाब्लिन हुन् उनीहरू दुवैजना स्टेज पर्फर्मर थिए चाबलिन एकजना हाफ ब्रोडर सिडनी जोन हिलसँग हुर्किएका हुन् चाबलिनको बुबाले उनीहरूलाई छोडेपछि उनको आमाले स्टेज पर्फर्म गरेर इन्कम गर्ने गर्थे कर एक दिन स्टेज पर्फर्म गर्दै गर्दा बिच पार्टमा आएर उनको भोइस नै रोकियो यो देखेर अडियन्सहरू हल्ला खल्ला गर्न थाले त्यो देखेर इभेन्ट म्यानेजरले चालि चाबलिनलाई स्टेजमा पठाइदियो त्यति बेला चाबलिन जम्मा पाँच वर्षको थिए उनले स्टेजमा गएर आफ्नो आमाको गीत नक्कल गर्दै गाउन थाले त्यो देखेर अडियन्सहरू धेरै हाँसे आनाको भोइस रोकिएपछि उनीहरूसँग अन्य इन्कम सोर्सहरू पनि थिएन गरिबीको कारण चाबलिनलाई ल्याम्बेट वर्क हाउसमा पठाइदिए जुन स्कुल हो सेन्ट्रल लन्डन डिस्ट्रिक्ट स्कुल त्यति बेला चाबलिन जम्मा सात वर्षका थिए त्यहाँ गरिबी र आफन्तहरू नभएका बच्चाहरूलाई राख्ने गर्थ्यो उनले त्यहाँ पढाइको साथमा अन्य धेरै कुराहरू सिक्ने मौका पाए चाबलिन अठार महिनापछि घर फर्किएर फेरि जुलाई एटिन नाइन्टी एटमा अर्को वर्क हाउस नरवुड स्कुलमा पठाइदिए सेप्टेम्बर एटिन नाइन्टी एटमा हाना मानसिक रोगी हुन पुगे र उनलाई पागल खाना लगियो त्यसपछि चाबलिन र उनको दाई सिडनीलाई कोर्टले उनको बुबासँग बस्नुको लागि अनुमति दियो उनीहरूको बुबा अल्कोहलिक थिए र सौटिने आमा पनि उनीहरूले त्यहाँ सोचे जस्तो लाइफ पाएका थिएनन् दुई वर्षपछि अडतिस वर्षको उमेरमा उनको बुबाको मृत्यु भयो हाना मे नाइन्टिन थ्रीमा निको भएर घर फर्किए त्यसपछि चाबलिनले आमाको केयर गर्न थाले चाप्लिनले धेरै दिनहरू एक्लैले बिताए कहिलेकाहीँ खान र बस्नको लागि एकदमै गाह्रो हुने गर्थ्यो मार्च नाइन्टिन फाइभमा फेरि हानाको मानसिक रोगी सधैँको लागि फर्कियो त्यसपछि चाप्लिनले स्टेज पर्फर्महरू थाले उनले एकदमै कडा मेहनत गरेर बिस्तारै उनको एक्ट पपुलर हुन थाल्यो एक दिन चापलिनले स्टेज पर्फर्म गर्दै गर्दा एकजना म्यानेजरले देख्यो र उनलाई पहिलो रोल न्युज बोएको दिइयो त्यो सो दुई हप्तासम्म चल्यो उनले फेरि अर्को सो पनि गर्ने मौका पाए जसमा उनले पेक बोयको रोल गरेका थिए जसबाट उनी तिन हप्ताको टुर पनि गर्ने मौका पाए उनको दाई सिडनी पनि कमेडियन भएकाले उनको दाईसँग पनि उनले धेरै सोहरू गरे उनले पहिलो ली जोल नाइन्टिन टेनमा जिमी द फियरलेसमा पाएका थिए यसले ठुलो सफलता हात पार्यो उनको उत्कृष्ट पर्फमेन्स देखेर फ्रेड कार्नो कमेडी का कम्पनीले उनलाई सोको हेड बनाएर आफ्नो कम्पनीमा जोइन गरायो कार्नो कम्पनीसँग सोको लागि एक्काइस महिना अमेरिका टुर गरेर नाइन्टिन टुवेल्भमा इङ्ग्ल्यान्ड फर्किए नाइन्टिन थर्टिनमा कि स्टोन स्टुडियो पिक्चर कम्पनीले उनलाई एक सय पचास डलर पर विकमा कन्ट्र्याक्ट साइन गर्यो त्यति बेलासम्ममा चाप्लिन कुनै पनि फिल्म खेलेका थिएनन् उनलाई कि स्टोन स्टुडियो पिक्चर कम्पनीको बोस म्याक सेन्टेडले मेकिङ अ लिभिङ फिल्म अफर गरे यो उनको पहिलो फिल्म थियो र यो फिल्म टु फेब्रुअरी नाइन्टिन फोर्टिनमा रिलिज भयो चाबलिनको दोस्रो फिल्म कि द अटोरेसेस एट भेनिसमा द ट्राइम रोलको लागि चारले आफैले ड्रेस सेलेक्ट गरे ठुलो प्यान्ट टाइट कोट सानो टोपी र ठुलो जुत्ता जुन स्टाइल एकदमै पपुलर भयो चारले आफैले डिरेक्ट गरेको फिल्म क्याच इन द रेन फोर मे नाइन्टिन फोर्टिनमा रिलिज भयो र ठुलो सफलता पाउन सफल, सफल भयो डिसेम्बर नाइन्टिन फोर्टिनमा इस्थानीय फिल्म म्यानुफ्याक्चरिङ कम्पनीले उनलाई एक हजार दुई सय पचास डलर पर विक र सिङ्गिङ बोनस दस हजार डलरसहित कन्ट्र्याक्ट साइन गर्यो उनले त्यहाँ धेरै सोहरू गरिसकेपछि जुलाई नाइन्टिन फिफ्टिनमा मोसन पिक्चर म्यागजिनले चाब्लिनको बारेमा लेखेपछि उनी वर्ल्ड वाइड नै फेमस हुन पुगे त्यसपछि उनले दस हजार डलर पर विकमा काम गर्न थाले अनि म्युचुअल फिल्म कर्पोरेसनले उनलाई एक वर्षको लागि छ लाख सत्तरी हजार डलरमा कन्ट्र्याक्ट साइन गर्यो उनले म्युचुअल कर्पोरेसनसँग फ्लोर वर्कर द फायरम्यान भेगाबोर्ड वनेम द काउन्ट जस्ता फिल्महरू खेलेर इस्ट स्ट्रेट द क्योर द इमिग्रेन्ट द एडभेन्चर जस्ता फिल्महरू डिरेक्ट पनि गरे उनले आफ्नै प्रोडक्सनमा अ डग्स लाइफ अप्रिल नाइन्टिन एट्टिनमा र सोल्डर आर्म्स अक्टोबर नाइन्टिन एट्टिनमा रिलिज गरेर रा, राम्रो सफलता पाए सेप्टेम्बर नाइन्टिन एट्टिनमा सोह्र वर्षकी कि मिलरेड ह्यारिससँग बिहे गरेर जुलाई नाइन्टिन नाइन्टिनमा नर्मान स्पेन्सर चाब्लिनको जन्म भयो तर अफसोस तिन दिनपछि उनको मृत्यु भयो अप्रिल नाइन्टिन ट्वेन्टीमा उनीहरूको डिभोर्स भयो नाइन्टिन ट्वेन्टी वानमा चार वर्षको ज्याकी कोगनसँग द किड फिल्म रिलिज भयो यो फिल्मले तत्काल सफलता हात पार्यो र नाइन्टिन ट्वेन्टी फोरमा पचासभन्दा बढी देशहरूमा रिलिज भयो उनको द आइडल क्लास नाइन्टिन ट्वेन्टी वानमा पेदे नाइन्टिन ट्वेन्टी टूमा अ वुमन अफ पेरिस नाइन्टिन ट्वेन्टी थ्रीमा द गोल्ड रुल्स नाइन्टिन ट्वेन्टी फाइभमा रिलिज भएको थियो ट्वेन्टी फाइभ नोभेम्बर नाइन्टिन ट्वेन्टी फोरमा सोह्र वर्ष कि लिता ग्रेसँग अर्को बिहे गरे उनीहरूबाट मे नाइन्टिन ट्वेन्टी फाइभमा चार्ली स्पेन्सर चाब्लिन ज्याहार र मार्च नाइन्टिन ट्वेन्टी सिक्समा सिडनी अर्ल चाब्लिनको जन्म भयो र नाइन्टिन ट्वेन्टी सेभेनमा डिभोर्स भयो चाब्लिनको द सर्कस फिल्म जनवरी नाइन्टिन ट्वेन्टी एटमा रिलिज भयो र फर्स्ट एकाडेमिक अवार्ड पनि जित्न सफल भयो उनको अर्को फिल्म सिटिलाइट जनवरी नाइन्टिन थर्टी वानमा रिलिज भयो र राम्रो सफलता पाउन सफल भयो सिटी लाइट फिल्मको सफलतापछि उनी सोह्र महिनाको लागि युरोप फ्रान्स स्विजरल्यान्ड जापान जस्ता देशहरूमा टुर गरे चाब्लिनको मोर्दर्न टाइम्स फिल्म फेब्रुअरी नाइन्टिन थर्टी सिक्समा रिलिज भयो नाइन्टिन थर्टी सिक्समा उनले एक्काइस वर्षकी पौलते गडगार्डसँग बिहे गरे यो रिलेसन पनि टिक्न सकेन र नाइन्टिन फोर्टी टूमा डिभोर्स भयो चाबलिनको फिल्म द ग्रेट डिक्टेटर अक्टोबर फिफ्टिन नाइन्टिन फोर्टीमा रिलिज भयो उनले फेरि अठार वर्षकी ओन्ना ओ नेलसँग नाइन्टिन फोर्टी थ्रीमा बिहे गरे उनीहरूबाट पाँच छोराहरू र तिन छोरीहरूको जन्म भयो गेरेल दिन लेट जुलाई मा, नाइन्टिन फोर्टी फोरमा माइकल जुन मार्च नाइन्टिन फोर्टी सिक्समा जोसेफिन हान्ना मार्च नाइन्टिन फोर्टी नाइनमा भिक्टोरिया मे नाइन्टिन फिफ्टी वानमा युगेनए एन्थोनी अगस्ट नाइन्टिन फिफ्टी थ्रीमा सेसिल मे नाइन्टिन फिफ्टी सेभेनमा एन्नेटे इमिली डिसेम्बर नाइन्टिन फिफ्टी नाइनमा र क्रिस्टोफर जेम्स जुलाई नाइन्टिन सिक्सटी टूमा भएको थियो चाब्लिनको लाइम लाइट फिल्म नाइन्टिन फिफ्टी टूमा रिलिज भयो र उनीहरू सधैँका लागि नाइन्टिन फिफ्टी थ्रीमा स्विजरल्यान्ड सिफ्ट भए नाइन्टिन सेभेन्टी टूमा उनले एकाडेमी अफ मोसन पिक्चर आर्ट साइन्स अवार्ड प्राप्त गरे यो अवार्ड पाउँदा उनले बाह्र मिनटसम्मको स्ट्यान्डिङ अवेसन पाएका थिए यो पल स्टोरीकै एक एकदमै इमोसनल पल थियो नाइन्टिन सेभेन्टी टूमा चापिनले न्यु इयर होनर अवार्ड क्विन एलिजाबेथबाट प्राप्त गरे ट्वेन्टी फाइभ डिसेम्बर नाइन्टिन सेभेन्टी सेभेनमा उनको मृत्यु भयो वान मार्च नाइन्टिन सेभेन्टी एटमा चाप्लिनको लास चोरी भयो ठुलो पोलिस अपरेसनपछि केही दिनमा चाप्लिनको लास प्राप प्राप्त भयो साथीहरू आजको लागि यति नै र यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउको बेलायकनलाई थिच्न नछुदाउनुहोला